नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौं सुरुवाती स्तरको अभ्यासहरू, जसमा हामीले जोड घटाउ मात्रै गर्दैछौं। आज 159 नम्बर भित्र जोड घटाउ गर्दैछौं र आज हामीले 50 को मूल्य फर्स्ट टाइम पहिलो पटक चलाउँदैछौं। यी हिसाबहरुमा कुनै पनि टेक्निक छैन। शुद्ध नम्बरले जति पनि नम्बर आउँछ हामीले या फिर चढाउँछौं या फिर निकाल्छौं। यसमा कुनै उदाहरण लिने, कुनै टेक्निक लगाउने या फिर कुनै सूत्र लगाउने भन्ने कुरा छैन। यस्ता हिसाबले चाहिँ नि एबाकसमा रुचि आउँछ र एबाकसमा गर्न पनि जानिन्छ र एबाकसमा जोड घटाउ कसरी गरिन्छ भने थोरै ज्ञान चाहिँ पाइन्छ। तर सबै जोड घटाउ भनेको टेक्निक नलगाइकन भने गर्न सकिदैन। टेक्निकको लागि मेरो अरू नै एपिसोडहरु छ, जसको लिंक तल डिस्क्रिप्सन बक्समा छ, गएर हेर्नु होला। यो हिसाबहरु चाहिँ भर्खरै एबाकस सुरु गर्ने स्टुडेन्टहरुको लागि हो। यदि तपाईलाई अलिअलि चाहिँ एबाकसमा जोड घटाउ गर्न या फिर यसको टेक्निकहरुको बारेमा अलिअलि थाहा छ भने सिधै यो हिसाब नभइकन सिधै टेक्निकमा गएर गर्नु होला। जुन टेक्निकहरु मैले चाहिँ छ एपिसोडमा एक्सरसाइज प्लस टेक्निक पनि सिकाएको छु, गएर चेक गर्नुस्। र सिधै हामी एबाकसमा जाउँ। यदि तपाईलाई एबाकसको बारेमा कति पनि नलेज छैन भने एबाकसको इन्ट्रोडक्सन एपिसोड हेर्नुस्, त्यहाँ गएर सबै कुरा जानकारी एकैचोटी पाउनुहुनेछ। र म यसमा चाहिँ केही पनि नभनिकन हामी सिधै हिसाबमा जान्छौं। र सबभन्दा पहिला म यही ठुलो एबाकसमा गरेर देखाउँछु र पछि लास्टमा यो एबाकसमा गरेर देखाउँछु। यसको लागि यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। नर्मलमा हामीले यो ठुलो एबाकस प्रयोग गर्दैनौं, हामीले यो सानो एबाकस प्रयोग गर्छौं। र सुरु गरिहालौं। यो हो मेरो चिन्ह लगाएको रड। यो एबाकस यदि तपाईले किन्नु भएको छ भने एक ठाउँमा कुनै रडमा चाहिँ यसरी चिन्ह लगाएर राख्नुपर्ने हुन्छ। र यो चिन्ह लगाएको रड हो। यो रडबाट म यतापट्टि गर्छु। यो रडबाट दायाँ साइड चाहिँ नि एबाकसमा अहिले प्रयोग हुँदैन। यो भनेको भागमा प्रयोग हुन्छ या फिर दशमलवको हिसाबमा या फिर हिसाब माइनसमा जब जान्छ त्यहाँ मात्रै प्रयोग हुन्छ। अहिले चाहिँ नि यो माइनसमा हिसाब जाने या फिर यो दशमलवको हिसाबमा जाने या फिर भाग पनि हामीले गरेका छैनौं, त्यसकारण यो भाग प्रयोग हुँदैन। यदि एबाकस चाहिँ गर्दै हुन्छ भने एबाकस किने पछाडि यति ठुलो एबाकस चाहिँ यहीँबाट चाहिँ जोड घटाउ गर्छु भनेर गर्नु पाइदैन। अलिकति ठाउँ राखेर मात्रै गर्नुपर्ने हुन्छ। यो पनि नियम हो। जुन एबाकसको मैले यो टेक्निकहरु सिकाइरहेको छु, जुन यो रुलहरु गर्ने तरिकाहरु सिकाइरहेको छु, यो रिसेन्टली जापानमा जसरी सिक्छन् त्यसरी नै तपाईहरुलाई सिकाइरहेको छु। नेपालमा यसको एजुकेसन त्यति राम्रो छैन, तर म चाहन्छु कि सबैजनाले चाहिँ नि नेपालका बच्चाहरूले पनि यसको बारेमा चाहिँ नि केही जानकारी त पाउन्। त्यसकारणले यो भिडियो बनाएर हालेको छु। यो भिडियोहरु मेरो इंग्लिश, नेपाली, जापानिज, हिन्दीमा पनि आउँछ। कुनै पनि ल्याङ्ग्वेजमा तपाईले हेर्न सक्नुहुन्छ। र हामी सुरु गरिहालौं। सबभन्दा पहिला 4 चढाउने एबाकसमा क्वेशन भनेको ठाडो लाइनमा आउँछ। माथिबाट गर्दै जाने, नम्बरको अगाडि केही पनि छैन जोड्ने। नम्बरको अगाडि यदि माइनस आउँछ भने यसलाई घटाउने। बाँकी त सबै कुरा छ। लास्टमा गएर यहाँ तपाईको आन्सर लेख्नुपर्ने हुन्छ। ठीक छ। आन्सरलाई के भन्छ नेपालीमा? उत्तर भनिन्छ हैन। 4 पहिला 4 चढाउने हो। यदि एबाकसको बारेमा केही पनि जानकारी छैन भने यो कसरी 4 भयो भनेर सोध्नु होला हैन। एबाकसको बारेमा 1 2 3 4 गर्नदेखि लिएर हरेक कुराको बारेमा चाहिँ इन्ट्रोडक्सन एपिसोडमा मैले सिकाइसकेको छु। त्यहाँ चाहिँ नि गएर एकचोटी नहेरिकन चाहिँ एकचोटी यहाँबाट सुरु गर्नु हो भने यो के हो, यो चाहिँ नि झ्याउ हुन्छ रहेछ, यो बुझिँदैन यस्तो भन्ने जस्तो लाग्छ। एकचोटी इन्ट्रोडक्सन एपिसोड गएर हेर्नुस्। यहाँ भन्दा अगाडि मैले 9 वटा एपिसोड पोस्ट गरिसकेको छु। यो बिगिनर लेभलको यो सुरुवाती स्तरको हिसाबहरुको लागि यो 10औं एपिसोड हो। त्यसकारणले सुरुदेखि नै सुरु गर्नुभयो भने बुझ्न धेरै सजिलो हुन्छ। हामीले 4 जोड्यो। अब 5 जोड्ने भनेपछि यो हाम्रो चिन्ह लगाएको रड हो। 5 भनेको 1 को स्थान, चिन्ह लगाएको रड 1 को स्थान हुन्छ। यो 5 यहाँ जोडिन्छ। अब 10 जोड्नु पर्यो। 10 भनेको यो चिन्ह लगाएको रड 1 को स्थान, 10 को स्थान यहाँ हुन्छ। 10 को स्थानमा 1 छ, 1 को स्थानमा 0 छ भनेपछि 10 को स्थानमा 1 चलाउने भनेपछि यो हुन्छ 10। अब 30 जोड्नु पर्यो भनेपछि 10 को स्थानमा 3 छ भनेपछि यो 10 को स्थानमा 3 चलाइदिनुस्। 30 जोडियो। 1 को स्थानमा 0 छ, केही पनि त गर्नु पर्दैन हामीले। ठीक छ। अब -40 भनेको 10 को स्थानबाट 4 घटाउने। 10 को स्थान यो हो, 4 घटाएपछि गर्यो 40। 0 छ यहाँ 1 को स्थानमा, केही पनि गर्नु परेन। अंक सकियो। अब हामीसँग यहाँ छ उत्तर। यो हो 5 र 7 जोडेपछि कति हुन्छ? 9 हाम्रो उत्तर भयो। हामीले 100 को स्थान पनि यो भन्दा अघिल्लो एपिसोडमा चाहिँ जानेका थियौं। 1 10 100 को स्थानमा 1। अब 50 1 10 को स्थानमा 5, 4 छ 1 को स्थानमा 4। अब 51 घटाउनु पर्यो। 10 को स्थानबाट यो 5 अनि 1 को स्थानबाट 1 घटाउने। अब 40 जोड्नु पर्यो। 10 को स्थानमा 4 जोडेपछि 40 जोडिन्छ। अंक सकियो। 1 4 3 हाम्रो आन्सर हुन्छ 143। तेस्रो नम्बरमा जाम। 70 भनेपछि 1 10 को स्थानमा 7 छ भनेपछि हामीसँग 70 को भ्यालु त छैन। माथि 5 छ, तल चाहिँ 20। एउटा चाहिँ 10, यो पनि 10 हुन्छ, 20 हुन्छ। 5 र यो 20 जोडेर एकैचोटी के गर्ने? हामीले चाहिँ जोड्यौं भने 70 जोडिन्छ।
अब फेरि 20 जोड्नु पर्यो 10 को स्थानमा 2। अब 80 घटाउनु पर्यो, 80 को भ्यालु पनि छैन। 80 भनेको हामीलाई 10 को स्थानबाट 8 घटाउनु पर्ने हुन्छ। यो 5 अनि यो 1 1 1 1 1 हो भनेपछि यहाँ सबै गरेर 9 छ 10 को स्थानबाट। यहाँबाट हामीलाई 8 घटाउनु पर्यो भनेपछि 5 मा 3 जोडेपछि 8 हुन्छ। पहिला 3 घटाउने अनि 5 घटाउने, 3 घटाउने अनि 5 घटाउने। यो फिंगर प्रोसेस पनि एउटा चाहिँ नियम हो, जसरी चाहिँ मैले गर्छु त्यसरी नै गर्ने कोसिस गर्नुस्। अब भोलिपछि हिसाब लामो हुँदै गएपछि यो फिंगर प्रोसेस जताभावी गऱ्यो भने पछाडि हामीले कुन चाहिँ दारालाई चलायौँ चलाएनौँ थाहा हुँदैन। त्यसकारणले फिंगर प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट छ। जसरी मैले चलाउँछु त्यसरी नै चलाउने कोसिस गर्नुस्। अब हामीले 80 घटायौँ। अब 104 जोड्नु पर्यो। 100 को स्थानमा गएर 1, 10 को स्थानमा 0 छ केही गर्नु परेन। 1 को स्थानमा 4 जोड्नुस्। अब 14 घटाउनु पर्यो। 10 को स्थानबाट 1, 1 को स्थानबाट 4 घटाउनुस्। घट्यो। अब हाम्रो उस कति हुन्छ त 1। हाम्रोतिर लगाएको यो रड यो हो, योबाट हामीले गर्दै गरेका थियौँ। भनेपछि यो 1 यो 10 यो 100 को स्थान, 100 को स्थानमा 1 चलेको छ 1, 10 को स्थानमा केही पनि छैन भनेको 0, 1 को स्थानमा पनि केही पनि छैन भनेको 0 भनेपछि 1 0 0 कति हुन्छ त 100 हाम्रो उत्तर हुन्छ। र बच्चाहरूले के गर्छन् भने भर्खर सिक्दाखेरिमा हतारमा 1 लेखेर छोडिदिन्छन् हैन। त्यसकारणले गन्दै हामीलाई यहाँसम्म आउनुपर्ने हुन्छ। केही पनि चलेको छैन भने मतलब 0 पनि हटाइदिन यतिकै चाहिँ पाइँदैन। यो पनि 0 0 एन्सर हुन्छ। ठिक छ, 100 हाम्रो एन्सर भयो। अर्कोमा जाउँ। 50 भनेको 10 को स्थानबाट 5, 11 जोड्नुस् भनेपछि 10 को स्थानमा 1, 1 को स्थानमा पनि 1, फेरि पनि 11, 1 1 11, फेरि पनि 11, 1 1 11, फेरि पनि 11, 1 1 11। यो सजिलो थियो हैन, तर याद गर्नको लागि मैले यस्तो खालको हिसाब पनि राख्ने गर्छु। अब अंक सकियो। यसमा 9, 10 को स्थानमा 9, 1 को स्थानमा 4, 9 4 94 एन्सर भयो। 55 जोडौँ। 5 5 55 10 को स्थानमा 1 को स्थानमा दुवैमा 5 5 55, 3 3 33 जोड्यौँ। अब 53 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 3, 14 जोड्नु पर्यो। 10 को स्थानमा 1, 1 को स्थानमा 4, 25 घटाउनु पर्यो। 10 को स्थानबाट 2, 1 को स्थानबाट 5, घट्यो। नम्बर सकियो। 2 4 24 हाम्रो एन्सर हुन्छ। 102, 100 को स्थानमा 1, 1 को स्थानमा 2, 10 को स्थानमा 0 छ केही पनि गर्नु परेन। 102 102। 52 जोड्दाखेरिमा 10 को स्थानमा 5, 1 को स्थानमा 2, 104 घटाउँदाखेरिमा 100 को स्थानबाट 1 अनि 10 को स्थानमा 0, 1 को स्थानबाट 4, 35 जोड्नु पर्यो। 10 को स्थानमा 3, 1 को स्थानमा 5। अब 80 घटाउनु पर्यो। 10 को स्थानबाट 8 घटाउने, 8 को लागि पहिला 3 अनि 5 निकाल्ने। यसरी अंक सकियो। हामीसँग कति चलेको छ यो 1 को स्थानमा 5 मात्रै चलेको छ। यो हाम्रो एन्सर हुन्छ। अर्कोमा जाऊ। 140, 100 को स्थानमा 1, 10 को स्थानमा 4, 1 को स्थानमा 0, 20 घटाउनु पर्यो। 10 को स्थानबाट 2, 100 घटाउनु पर्यो। 100 को स्थानबाट 1 घटाउने। 60 जोड्दाखेरिमा के गर्ने त 60 को भ्यालु त छैन हामीसँग। यो 5 र यो 1 जी 6 हुन्छ। 10 को स्थानमा 6 चलाएपछि के हुन्छ त 60 जोडिन्छ। यदि हामीलाई घटाउनु पर्यो भने हामीले पहिला चाहिँ के गर्छौं त 6 घटाउनु पर्यो भने 1 र 5 निकाल्छौं। तर जोड्दाखेरिमा हामीले के गर्नुपर्छ त एकैचोटी जोड्नुपर्छ। यसरी यो 5 र 1 एकैचोटी यसरी जोड्नुपर्छ। अब 9 जोड्नु पर्यो। 1 को स्थानमा 9, 9 को लागि पनि 5 र 4 ले 9 हुन्छ। यो 5 यो 4 एकैचोटी जोड्नुस्। यो चाहिँ अलिकति ठुलो एबाकस भएर मेरो हात लम्काउन अलि गाह्रो हुन्छ, तर नर्मलमा यति ठुलो हुँदैन, यति सानो हुन्छ, एकदमै गर्न सजिलो हुन्छ। र अब हामीसँग एन्सर छ 109 जोडौँ। 100 को स्थानमा 1, 1 को स्थानमा 9, 9 घटाउनु पर्यो। 1 को स्थानबाट 9, 9 को लागि पहिला 4 अनि 5 निकाल्ने। यसरी अब 59 जोड्नु पर्यो। 10 को स्थानमा गएर 5, 1 को स्थानमा 9 यसरी जोड्ने। अब 59 घटाउँदाखेरि मैले के गर्ने 10 को स्थानबाट 5 अनि 1 को स्थानबाट 9, 9 निकाल्दा हामीले पहिला 4 निकाल्ने अनि 5 निकाल्ने। अब 90 जोड्नु पर्यो। 10 को स्थानमा गएर 9 जोडेपछि 90 जोडिन्छ। अंक सकियो। 190 190 एन्सर हुन्छ। अब लास्ट नम्बरमा जाउँ। 5 4 54, 10 को स्थानमा 5, 1 को स्थानमा 4। अब 45 जोडौँ। 10 को स्थानमा 4, 1 को स्थानमा 5, 80 घटाउनु पर्यो। 10 को स्थानबाट 8, यहाँबाट पहिला चाहिँ 3 निकाल्ने अनि 5, 3 अनि 5, 110 जोड्नु पर्यो। 100 को स्थान यो हो। 100 को स्थानमा 1 र 10 को स्थानमा 1। अब 108 घटाउनु पर्यो। 100 को स्थानबाट 1 अनि 1 को स्थानमा गएर 8, 8 को लागि 3 र 5 यसरी निकाल्ने। अंक सकियो। 2 1 21 हाम्रो एन्सर भयो। र आउनुस् अब यही हिसाबलाई नर्मल एबाकसमा बच्चाहरूले कसरी गर्छन् त त्यो तपाईलाई गरेर देखाउँछु। म जसरी बच्चाहरूले गर्छन् त्यसरी नै गर्छु। त्यसकारण कुनै पनि डिस्क्रिप्सन नगरिकन गर्छु। त्यसकारण तपाईले चाहिँ हेर्दै गर्नुस् र त्यसरी नै गर्ने चाहिँ कोसिस गर्नु होला।
यो हो मेरो चिन्ह लगाएको रड क्वेसनको माथि यसरी राखिन्छ अब यो रडबाट सुरु गर्ने भनेपछि जुन क्वेसन गर्ने हो त्यही रडमा सिधा हामीले यसरी राखिन्छ देब्रे हातले एबाकस यसरी समाउने र तलपट्टि यसरी सार्दै ल्याउने हो ल म चाहिँ गर्दै जान्छु तपाईले हेर्दै जानुस् एकदम स्पिडमा गर्छु मैले त्यसकारणले हेर्दै जानुस् यदि स्पिड चाहिँ छिटो भयो भने युट्युबको सेटिङमा गएर भिडियोलाई स्लो डाउन गरेर पनि हेर्न सक्नुहुन्छ 4 5 10 3 40 नौ आन्सर यसमा 150 4 51 40 1 4 3 आन्सर 70 20 80 104 14 घटाउने 100 आन्सर 50 11 11 11 11 9 9 4 94 आन्सर 55 33 53 घटाएर 14 जोडेर 25 घटाउने 2 4 24 आन्सर 102 52 104 35 80 5 आन्सर 140 20 100 60 9 8 9 89 आन्सर 109 9 घटाएर 59 जोडेर 59 घटाएर 90 जोड्ने 190 आन्सर लास्ट नम्बर गर्छु 5 4 4 5 80 घटाएर 110 जोडेर 108 निकाले 2 1 21 आन्सर कस्तो लाग्यो अलिकति पनि भिडियो मन पर्छ भने लाइक गर्नुस् शेयर गर्नुस् यसभन्दा पछाडिको भिडियोको नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब गर्नुस् फेरि भेटौँला अर्को भिडियोमा मैले 459 भित्र हिसाब लिएर आउनेछु फेरि भेटौँला टाटा